Good morning from Sali Nadi during Sostani. As the day begins, you'll see devotees bathing in the river, doing puja, lighting batti and putting tika. Traditional music plays softly while a small shop sells flowers, lamps and threads for just 20 to 100 rupees. Donation boxes are optional and nearby stalls offer tea and sell roti for under 150 rupees. With no entry fee and minimal cost, Sali Nadi offers one of the Nepal's most meaningful cultural experiences at very low expense. Keep watching because along this hidden sacred river, you'll see rituals performed in freezing winter waters, local playing traditional instruments, and ceremonies you have never seen before. Stay till the end. The most incredible hidden gems and secret spots of Nepal are still ahead. परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री परिवारको सुख शान्ति दीर्घायुको कामना गर्दै श्री मानव नारायण भगवानले सबैको भगवान श्री माधव नारायण कार्यमा रु 105 रुपियाँ सहयोग गरी पुण्य कार्यमा रु 120 रुपियाँ सहयोग गरी पुण्य आयोजन गर्नुभएको छ। उहाँ तथा उहाँको समस्त परिवारमा श्री माधव नारायणले रक्षा गरे। कल्याण गरून्। जय श्री नारायण, जय श्री नारायण, जय श्री नारायण। यसै गरी सहयोगकै क्रममा किशोर राधा महर्जनज्यूले पनि आफ्नो परिवारको सुख शान्तिको समृद्धि कामना गर्दै भगवान श्री माधव नारायणको मन्दिर निर्माण कार्यमा रु 120 रुपियाँ सहयोग गरी पुण्य आयोजन गर्नुभएको छ। उहाँ तथा उहाँको समस्त परिवारमा श्री माधव नारायणले रक्षा गरून्। जय श्री नारायण, जय श्री नारायण। फोटो खिचेको छ फोटो मलाई
एकचोटि आएको छु वर्ष पछि राछौँ सबैजना बेलुका 3 बजे राम्रो यही हो हेर्नु त Anu murah apa mirip guys, tapi murah deh. सस्तो मिठो दिदी दुध लोकल दुध चिया हो शौचालय आदरणीय सदनहरू ऐतिहासिक भूमि पावन भूमि पुण्य भूमि सम्पूर्ण सदन वचनहरूमा चाहन्छु पनि यस ऐतिहासिक भूमि पावन भूमि जय श्री भारत नारायण जय श्री भारत नारायण जय श्री भारत नारायण आदरणीय सदन वचनहरू ऐतिहासिक भूमि पावन भूमि पुण्य भूमि पाल्नुहुने सदन सदन श्री भारत नारायण
भक्तपुर ब्रह्माण्डदेखि पाल्नुका रामप्यारी सुवासले पनि श्री नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। परमेश्वरका सबैलाई शासनको कामना गर्दै श्री नारायण भगवानले सधैँ उहाँको रक्षा गरून्, कल्याण गरून्। जय श्री नारायण, जय श्री नारायण। चलेकै क्रममा गुम्बाराईदेखि पालघाटका श्रद्धालु भक्तहरू सङ्गीता पाण्डेज्यूबाट श्री नारायण भगवानको चरण कमलमा 505 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई यसपालि उत्तर धार्मिक संस्थानले निकाल्नु हुने समस्त श्रद्धालु भक्तहरूमा मेरा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धालु भक्तहरू श्री नारायण भगवानको दर्शन गरिरहनु भएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक नगर काँको सञ्जरापुरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनका श्री भावनारायण स्वस्थानी प्रदेशका काली नदी परिषद आदरणीय श्रद्धालु भक्तजनहरू पुण्य आदतहरू तपाईँहरूले सहयोग गर्नुभयो, मन्दिर निर्माण कार्य सम्पन्न भयो। अब तपाईँकै सहयोगबाट हुने दैनिक नित्य पूजा आरतीमा श्रद्धालु भक्तजनहरू त्यसैले आउनुहोस्, भगवान श्री वायुनारायणको मूल मन्दिर निर्माण कार्यमा सहयोग गरिन्छ।
Thank you for joining me on this hidden journey. Namaste. भीड भरिएको छ श्रीनारायण भगवानको दर्शन गरिरहेका श्रद्धालु भक्तजनहरूमा अलिक छिटो श्रीनारायण भगवानको दर्शनलाई प्रस्थान गरिदिनका लागि हार्दिक अनुरोध छ। त्यसै गरी रानीबारीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन बाबा सिंह परिवारबाट श्रीनारायण भगवानको चरणमा दुईचोटि अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको स्वास्थ्य र दीर्घायुको कामना गर्दै श्रीनारायण भगवानले उहाँका मनोकांक्षा पूरा गरोस्, सदैव उहाँको मनोकांक्षा पूरा होस्। श्रीनारायण